बाह्र कक्षाको विद्यार्थीलाई कक्षा कोठामा गएर कसैले सोध्यो भने कि बाबु नानी भविष्यमा तिमी के चाहन बन्न चाहन्छौ तिमीले भन्छन् डाक्टर इन्जिनियर कवि भी कलाकार भिजे आर्जे लेखक निर्देशक व्यवसायी विभिन्न तर मुस्किलले मात्रै कसैले भन्लान् कि म राजनीतिज्ञ बन्न चाहन्छु र मुस्किलले मात्रै कसैले भन्लान् म शिक्षक बन्न चाहन्छु आधा शताब्दीपछि नयाँ एन आउँदैछ स्वागतयोग्य छ तर त्यो मानसिकता भत्काउनका लागि यसले त्यो दिशामा सम्बोधन गर्छ कि गर्दैन राजनीतिज्ञहरूले हेन बनाउँदैछौं र शिक्षकहरूको लागि बनाउँदैछौ जु दुईटा क्षेत्रका प्रति आजको युवाको आकर्षण घटिरहेको छ त्यसैले यो बेलामा यो विधेयकलाई स्वागत गरिरहँदै गर्दा स्वागतयोग्य भनिरहे गर्दा सत्ता र प्रतिपक्षले एक ठाउँमा उभिएर गम्भीरतापूर्वक यो विधेयकलाई अपरेशन गरेर यो विधेयकको पुनर्निर्माण गरेर यो विधेयक मार्फतबाट अहिलेको समयलाई अहिलेको समाजलाई अहिलेको युगलाई सम्बोधन गर्न सक्ने ल्याकत राख्नुपर्छ सरकारमा हामी को छौँ को छैनौँ यो दोस्रो कुरा हो तर विद्यालयमा हामी सबै छौँ र यो देशमा यो समाजमा हामी सबै छौँ सामान्य सभामुख महोदय एउटा भनाई छ कि ठुलाको लागि जेल बनाउनुभन्दा सानाको लागि विद्यालय बनाउनु राम्रो कुरा हो सरकार यो बेलामा एकातर्फ सानाका लागि विद्यालयको व्यवस्थित विद्यालयको व्यवस्थित शिक्षाको परिकल्पना गर्दैछ अर्कातर्फ ठुलाको लागि जेल बनाउनुहुन्न भन्ने कुरा त सही हो तर शिक्षाको यस्तो कुरो सम्प्रेषण पनि गर्दैछ समाजमा कि अत्यन्य जघन्य अपराधमा रहेका मानिसहरूलाई आम माफीको प्रक्रियाबाट छोड्दैछ त्यसैले त्यसप्रति पनि म ध्यान आकर्षण गराउन चाहन्छु विधेयक बनाएर मात्रै कानून बनाएर मात्रै समाज आफैमा सुन्दर बन्दैन त्यसको कार्यान्वयन गर्ने सरकार कति गम्भीर बन्छ त्यसलाई कार्यान्वयन गर्ने समाज त्यसलाई कति गम्भीरतापूर्वक लिन्छ त्यसैले मैले संक्षिप्तमा टुङ्ग्याउँदै गर्दाखेरि अपिल र आग्रह गर्न चाहन्छु सरकार कैयौँ निर्णयहरूमा कमजोरी जो गरिरहेको छ यो विषयको सन्दर्भमा कमजोरी नगरोस् गल्ती नगरोस् शिक्षक आन्दोलन जे भएको थियो र आन्दोलनको व्यापक प्रदर्शनी राष्ट्रव्यापी रूपमा शिक्षकहरूबाट जो काठमाडौँ केन्द्रित रूपमा भएको थियो त्यसले प्रस्तुत गरेका एक एक बुदाहरूमा इफ बट किन्तु परन्तु केही नगरिकन राहत शिक्षकहरूले समेत राखेका भावनाहरूलाई सम्बोधन गरेर यो संशोधनको अङ्ग यसलाई बनाइराखेर रा। यसलाई परिमार्जित गरेर ती सबैको भावनालाई सम्बोधन गरेर अघि बढोस् ताकि पचास वर्षपछि आएको विधेयकले अबको पचास वर्षलाई होइन कम्तीमा बीस वर्षको लागि एउटा उज्यालो प्रकाश छर्न सकोस् धन्यवाद नेपाल